दीर्घकालीन सोच शिक्षित स्वास्थ्य व्यावसायिक शहर उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा स्वागत छ। म मिलन बिक अनि म कविता आले मगर रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाका गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानका उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट निहाल्नेछौँ। रेडियो कार्यक्रम हाम्रो मन्थली नगरवासीलाई सुसूचित गराउने उद्देश्यले तपाईँहरूमा आज प्रसारणमा छ। कार्यक्रम हाम्रो मन्थली जनसहारा मिडिया प्रालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 MHz उत्पादन गर्दै आएको छ। तपाईँले यो कार्यक्रम रामेछाप जिल्लाका 6 रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल र रेडियो तिफदीमा हरेक हप्ताको बिहिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै तपाईँले यो कार्यक्रम रेडियो झन्कारमा पुनः प्रसारण पनि शुक्रबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। देश संघीय संरचनामा गएपछि रामेछाप जिल्लाको सदरमुकाममा अवस्थित अस्तित्वमा आएको मन्थली नगरपालिकाका तत्कालीन 7 गाउँ विकास समितिहरू मिलेर बनेको हो। स्थानीय तह निर्माण पछि दोस्रो पटक जननिर्वाचित जनप्रतिनिधिले सँगाल्दै आएको यो नगरपालिका विकासको बाटोमा अग्रसर छ। 14 ओडामा 211.77 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिका पूर्वमा रामेछाप नगरपालिका, पश्चिममा खाँडादेवी र दोरम्बा सैलुङ गाउँपालिका, उत्तरमा लिखु तामाकोशी गाउँपालिका र दोलखा जिल्लाको मेलुङ गाउँपालिका, दक्षिणमा सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकासँग सिमाना जोडिएको छ। नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित कार्यक्रम हाम्रो मन्थलीको आजको अङ्कमा हामी नगरपालिकाले एक हप्ताभित्र गरेका गतिविधि, वडा नम्बर 5 वडाध्यक्षसँग कुराकानी, वडा नम्बर 5 स्थानीयहरूसँग वडाले गर्नुपर्ने काम प्रतिको धारणा, सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा अब लागौ नगरको गतिविधि तर्फ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकी। मूलत यो हप्ता हाम्रो यो श्रावणको यो दोस्रो हप्ता विशेष 6 गतेदेखि आजसम्म हामीले त्यति ठुलो महत्वपूर्ण कार्यक्रमहरू त केही गर्न सकेका छैनौँ। तथापि हामीले यो आगामी आर्थिक वर्ष 79-80 व्यवस्थापन गर्नको लागि हाम्रो स्वीकृत वार्षिक कार्यक्रम बमोजिम हरेक शाखाहरूले आफ्ना कार्यक्रमको कार्ययोजना बनाउने र अनि खरिद योजना, यो वार्षिक खरिद योजना पनि निर्माण गर्नुपर्ने भएकोले यो सन्दर्भमा सबै शाखाहरूले आफ्ना कामहरू गरेको स्थिति छ। त्यो हामीले चाहिँ गर्दैछौँ, यसमा लागिरहेको अवस्था छ। यो सँगसँगै हाम्रो यो वार्षिक कार्यक्रमको पुस्तिका प्रकाशनको लागि पनि यो कार्यक्रमहरू हिजो हाम्रो के अरे सभाबाट पास भएका कार्यक्रमहरूको यो प्रिन्ट कपीहरूमा चाहिँ केही नाम नामिसीहरू केही बिग्रेको, ठेगानाहरू केही बिग्रेको छ भने त्यसलाई सच्याउने गरी हामीले अहिले काम गरिरहेको स्थिति छ। र अब हामी यो साउन्डमै भित्र बसेको कार्यपालिकाको बैठक पश्चात अब हामी आगामी आर्थिक वर्षको यो 79-80 व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरेर अलिकति नतिजामुखी कार्यक्रमहरू कसरी नगरपालिकाले सञ्चालन गर्न सक्छ भन्ने अभिप्रायले नै अहिले हामी छलफलदेखि लिएर हाम्रा चाहिँ एक्सन प्लानहरू पनि त्यो टाइममा बनिरहेको स्थिति छ। त्यसै गरी हिजो मात्रै नेपाल सरकारले यो एससीको नतिजा प्रकाशित गरेको छ। एससीको नतिजामा उत्कृष्ट स्थान हासिल गर्ने भाइ बहिनीहरूलाई म मन्त्री नगरपालिका तर्फबाट बधाई पनि दिन चाहन्छु। उत्कृष्ट जिपिए ल्याउन सफल भाइ बहिनीहरूलाई र त्यो ल्याउनको लागि सहयोग पुर्याउने विद्यालयका शिक्षक साथीहरू, अभिभावकज्यूहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र अब चाहिँ हाम्रो अब आगामी वर्षलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा अहिले छलफल रहेको स्थिति छ। नगरपालिकाको एक हप्ता भरिको गतिविधि सुनेपछि अब अध्यक्षसँगको कुराकानी तर्फ लागौं। यस अगाडिका कार्यक्रममा हामीले वडा नम्बर 1-4 अध्यक्षहरूसँग गत वैशाख 30 भएको स्थानीय तह निर्वाचनमा निर्वाचित भएर आएपछि उनीहरूले गर्दै आएका काम, आगामी योजना, तत्कालीन अवस्था सहित उनीहरूको चुनावी घोषणा पत्रमा आधारित रहेर हाम्रो मन्थलीमा कुराकानी गरिसकेका छौँ। सोही अनुसार आज हामी वडा नम्बर 5 सुनार पानीका अध्यक्ष रबिन कार्की नवीनसँग यिनै विषय वस्तुमा आधारित रहेर
उहाँसँग छलफल गर्दैछौ। सुनौ उहाँसँगको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरी गत वैशाखको 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट यहाँ सुनार पानीको अध्यक्षमा निर्वाचित हुनुभयो। अलिकति यो परिवेशमा आइपुग्दाखेरि तत्कालीन अवस्थामा कुराकानी जोड्नुभन्दा अगाडि यहाँको अलिकति राजनीतिक पृष्ठभूमि यहाँसम्म आइपुग्नलाई यहाँले गरेको यात्रालाई। राजनीति भन्दाखेरि त अब धेरै कुराहरू, अब म तत्कालीन नेकपा एमालेमा रहेर धेरै काम गरेँ र सँगसँगै अब पछि नेकपा भएपछि नि पार्टी सचिवको रूपमा ओडामा काम गरेँ र सँगसँगै अब धेरै कुराहरू राजनीति सँगसँगै धेरै राजनीति भन्दा नै म सामाजिक नै भएर काम गरे हुनाले म राजनीति भन्दा नै एउटा त्यही नै हो। अब किनभने म धेरै राजनीतिक म कहीँ पनि म जोड्दैन थिएँ र साथसाथै मैले धेरै चाहिँ अब जुनसुकै कुराहरूलाई पनि सामूहिकतामा लानुपर्छ र यो समग्र सबैको हित पर्छ भन्ने हिसाबले नै म उठान गर्थेँ र समग्र सामूहिकतालाई जोडेर गए हुनाले म धेरै राजनीतिक भन्दा पनि म सामूहिक कार्यकर्ता नै भन्ने रुचाउँछु। एउटा पार्टीको एउटा ऊ त लिइहालिन्छ, आस्था त लिने कुरा भइहाल्यो। त्यो सँगसँगै अब एउटा टेक्नी र समाउने भन्ने हुन्छ, त्यो हुँदाखेरि एउटा पृष्ठभूमि त त्यो देखाउने कुरो हुँदै भयो। तर म धेरै चाहिँ चुनाउने भनेको चाहिँ म राजनीतिक भन्दा पनि सामाजिक कार्यकर्ताबाटै के अरे चिनिन चाहन्छु। हजुर हजुर त्यही नै हो। त्यो यात्रा अभियान्तको यात्रा चाहिँ सुरुवात गर्दै गर्दाको त्यो दिनलाई सम्झिँदाखेरि कस्तो कुन दिनबाट सबैभन्दा हुन्छ नि एउटा स्पेसल्ली मैले यो दिनबाट चाहिँ प्रवेश गरेँ भन्ने त्यस्तो केही छ? होइन, त्यस्तो अब प्रत्येक घटनाक्रमहरू त सबै कुराहरू महत्त्वपूर्ण भइरहन्छ। अब ती महत्त्वपूर्ण कुराहरूलाई सबैलाई कोट गरिरहनु भन्दा पनि अब त्यस्तै हो। अब जुन सुकै अब सामाजिक कार्यदेखि अब जुन भोलि तिनै जुन विभिन्न घटनाक्रमहरू हुन्छन् जुनसुकै अब उसमा होस् अब जिल्ला स्तरीय होस् या गाउँ स्तरीय होस् जुनसुकै घटनाक्रमहरूमा पनि काम गर्दै जाँदाखेरि नै अब प्रत्येकबाट पाठ सिक्दै प्रत्येकलाई नै अब जुनसुकै घटनालाई नै अब मैले मान्दछु अब सकारात्मक ल्याएको छु। किनभने एउटैलाई कोट गरेर यसबाट मात्र म आएँ भन्न नि मिलेन, किनभने प्रत्येक कुराहरूमा अब म त्यसमा समन्वय गरेकै छु र त्यसमा जोडिएकै छु भनौँ न। कुराकानी प्रसङ्ग जोड्नु पर्दाखेरि एउटा हिजो तपाईँ अभियन्ताको रूपमा तपाईँले सिंहदरबारमा व्यवसायिक एउटा व्यवसायको हैसियतमा होइन जिल्लामा चाहिँ सहुलियत मूल्यमा चाहिँ सामग्रीहरू आयात हुनु पर्यो, नागरिकहरू ठगिनु भएन, अलिकति 2 रुपियाँ भए पनि सस्तो पाउनु पर्यो भन्ने कुरामा तपाईँले सिंहदरबारको गेटसम्म सर्वोच्चसम्म पनि पुग्नु भएको छ त्यो तत्कालीन अवस्थामा। त्यसरी पुग्दै गर्दाखेरि एउटा तपाईँको आवाज र अहिले जब तपाईँ वैशाखका 30 निर्वाचित भएर जुन एउटा कुर्सीमा पुग्नु भएको छ एउटा त्यो कार्यान्वयनको ठाउँमा पुग्नु भएको त्यति बेला र अहिलेमा के फरक? तेस्रो यसमा नि अब मैले चाहिँ खासै त्यस्तो हो किनभने त्यतिखेरको अवस्था भन्दा पनि त्यो अझ आवश्यकता नै छ। जुन हिजो सर्वोच्चमा पुग्दै गर्दाखेरि मन्त्रीज्यूहरूसँग प्रधानमन्त्रीज्यूहरूसँगको एउटा के अरे जुन एउटा हामी आन्दोलनको मोर्चामा जुन हामी जहाँ जहाँ पुग्यौँ त्यो र अहिले पनि आवश्यकता खड्किरहेको छ। किनभने रामेछाप जिल्लाभित्रमा एउटा हामीले चाहिँ देशमै नभएको सिन्डिकेट एउटा बिपी राजमार्ग लागू भएको छ र त्यसको बिलले गर्दाखेरि आम हामी उपभोक्ता, म त एउटा उपभोक्ता कर्मी पनि हो, जिल्ला उपभोक्ता हित संरक्षण मञ्चको जिल्ला अध्यक्ष भएर भोलि के अरे प्रत्येक नागरिकहरूको चुलो चौका चाहिँ सहज रूपमा चल्नुपर्छ भन्ने मेरो धारणा भएको हुनाले त्यो आन्दोलनमा हामीले नेतृत्व गऱ्यौँ र त्यसमा एउटा सफल पनि भएका थियौँ। पछि कार्यान्वयन पाटोहरूमा विभिन्न निकायहरूले समन्वय गरेनन्, त्यो एउटा पाटो रह्यो र अब त्यतिखेरको अवस्थामा जुन आन्दोलनको एउटा हामीले नेतृत्व गरेर जुन आन्दोलनमा होमिँदै गर्दा र अहिलेको अवस्था भनेको अहिले एउटा जिम्मेवारी पनि छ, एउटा जनप्रतिनिधिको हिसाबले एउटा जिम्मेवारी लिने कुरो भयो र त्यतिखेर एउटा अधिकार कर्मीको रूपमा र एउटा उपभोक्तावादीको रूपमा चाहिँ एउटा नेतृत्व लिएको थियो। अब चुनौती र अवसर दुइटैलाई अब हामीले पार लगाउनको लागि चाहिँ अब अहिले र त्यतिखेर कसरी गर्न सकिन्छ भन्ने कुरो अहिले अब यसलाई त्यही त्यतिखेरका ती चुनौतीहरू धेरै कुराहरू बाँकी छन्, त्यसलाई सामना गर्नुपर्ने अवस्था छ। त्यसको लागि अब जनप्रतिनिधिबाट गर्नुपर्ने भूमिकाहरू र अब समग्र अब एउटा हाम्रो कुरा नै भइसकेको छ, समग्र जिल्लाको पालिका प्रमुखदेखि के अरे उपप्रमुखदेखि राजनीतिक दललाई राखेर एउटा के अरे निर्णय गरेर एउटा डेलिगेट गरेर प्रधानमन्त्रीसँगै जाने होइन र अब फेरि किन यो भएन, यो किन कार्यान्वयन भएन र अब चाहिँ
यो कसरी निकास निक्लिन्छ भन्ने कुराहरू सम्बन्धित निकायहरूसँग गएर झल्काउने काम हामी छलफलमै छौँ। त्यसलाई हामीले निरन्तरतै दिइरहेका छौँ र यसले चाँडो के अरे निकास पाउँछ भन्ने मलाई आशा पनि लागेको छ र अब यसलाई मैले एउटा अवसरको रूपमा गर्छु र यसलाई हामीले चाँडोभन्दा चाँडो हामीले निकास पनि दिन्छौँ। अब कुराकानी केन्द्रित गरिरहँदाखेरि राजनीतिक यो हाम्रो तपाईँको पृष्ठभूमि यहाँले अभियन्ताको रूपमा गरेका काम तत्कालीन परिस्थितिसँगै अहिले तपाईँ निर्वाचित भएर आइसकेपछि सुनार पानीलाई समृद्ध बनाउनु पर्ने एउटा जिम्मेवारी तपाईँसँग छ होइन? नागरिकको धेरै पछिल्लो समय बोल्ने भनेको युवाहरूले युवा नेता आएका छन् युवा वडा जस्तै पाएका छौँ भनेर नागरिकहरूले प्रत्यक्ष रूपमा बोलिरहेको अवस्था पनि हो। उनीहरूसँग आश तपाईँप्रति अलिकति धेरै ठुलो आश बोकेर पनि भएका छन्। ती कुरालाई कुरा गर्नको लागि के गर्दै हुनुहुन्छ विशेष गरी? अब एउटा यस्तो हो, अब हाम्रो चाहिँ के छ भने समग्र सुनार पानी चाहिँ अब के बत्ती मुनिको अँध्यारो जसरी बसेको थियो र भएको अवसरलाई पनि हामीले सदुपयोग गर्न सकेका थिएनौँ र अब यसलाई अहिले जनताहरूले एउटा अवसर दिनुभएको छ। यसलाई मैले जुनसुकै उसमा पनि यसलाई यो अवसरलाई सदुपयोग गरेर गाउँलाई अब मैले एउटा घोषणा पत्रमै एउटा गरेका थिएँ घोषणा गरेका थिएँ मेरो वडामा चौतर्फी विकासलाई मेरो प्रतिबद्धता भनेर एउटा घोषणा पत्र मैले सार्वजनिक गरेको छु र त्यो सार्वजनिक सँगसँगै मैले जनताका जुन 2072 सालको संविधानले जुन एउटा तय गरेका जुन आधारभूत सेवाहरू शिक्षा स्वास्थ्य रोजगारी खानेपानी लगायत यावत जुन कुराहरू छन् त्यो चाहिँ एउटा हाम्रो आधारभूत उसमा पर्छ संविधानभित्र तिनलाई चाहिँ त्यही ठाउँमा बसेर जुन सहज शिक्षा त्यहाँ भएका विद्यालयको शैक्षिक सुधारदेखि के अरे सबैको पहुँचमा शिक्षा पुर्याउने स्वास्थ्य पुर्याउने र त्यहीँ रोजगारी सिर्जना गर्ने मेरो एउटा के अरे चुनौती छ। त्यसको लागि म दिनरात नभनिकन म खट्नेछु र त्यसको सँगसँगै अब जुन अहिले खानेपानीको व्यापक सबैभन्दा ठुलो समस्या भनेको सुनारपानीमा खानेपानी छ र खानेपानीको लागि यहाँभन्दा अगाडि पनि केही कामहरू भएका छन् त्यसलाई निरन्तरता दिएर त्यसलाई पूर्ण रूप दिएर खाने व्यवस्थापन खानेपानी व्यवस्थापन गरिन्छ। साथै वृहत खानेपानी योजना पनि काम भइरहेको छ। यो लगभग 2 वर्षको उसमा यो काम सम्पन्न हुने भन्ने मैले जानकारी पाएको छु मैले कार्यालयहरूसँग बुझ्दाखेरि त्यो हुँदाखेरि एउटा खानेपानीको व्यवस्थापन त्यताबाट रहन्छ भने अहिले तत्कालको लागि चाहिँ यही वर्षको लागि प्रदेशबाट 25 लाख रुपियाँ पैसा खानेपानीकै लागि भनेर आएको छ परेको छ। त्यो खानेपानीको लागि त्यसले पूर्णता गरेर एउटा भ्याउरे खाने पारी के अरे भ्याउरे खोलाबाट गोलमथानसम्म तानेर त्यो पानीहरूलाई जुन अहिलेको शाखा के अरे अहिले भइरहेको लिफ्टबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्दछु र त्यो गर्ने व्यवस्थापन मिलाइँदैछ र जुए पानी बोरिङको लिफ्ट खानेपानी पनि चलिरहेको छ। त्यसलाई एउटा समिति बनाएर व्यवस्थापन समिति बनाएर त्यसलाई चाहिँ वडाभरि सञ्चालन गर्ने एउटा बाटो मिलाइँदैछ। एउटा त खानेपानीको बाटो हो। शिक्षाको लागि हामीले नगरले नै एउटा नीति कायम गरेका छौँ। यहाँभन्दा अघिल्लो कार्य समितिले नि के अरे नगर कार्यपालिकाले नि गरेको छ र अहिले पछि हामीले एउटा निरन्तरता दिएका छौँ। नयाँ पाठ्यक्रमहरू थपेका छौँ सँगसँगै के अरे अङ्ग्रेजी माध्यमबाट जहाँबाट सुरुवात भएको छ कम्तीमा 5 कक्षासम्म चाहिँ अङ्ग्रेजी माध्यमबाट सुरुवात के अरे पढाउने भनेर एउटा सुरु गरेका छौँ अहिले किनभने मान्छेहरूको सबैभन्दा बढी शिक्षामा चाहिँ अङ्ग्रेजी नै माध्यम हो भन्ने कुरो सोचाइ भएको हुनाले आफ्नो धर्म संस्कृतिलाई चाहिँ जुन के अरे मर्न नदिकन त्यो एउटा अङ्ग्रेजी माध्यमबाट पनि शिक्षा सुरु गर्ने भन्ने शैक्षिक संस्थालाई गुणस्तरीय बनाउने शैक्षिक संस्थालाई गुणस्तरीय बनाउने एउटा अभियान छ र मैले अहिले बजेट पनि त्यही अनुसारले प्राथमिकता बनाएर मैले शिक्षालाई नै जोड दिएको छु। त्यो सँगसँगै स्वास्थ्यको लागि अब स्वास्थ्य कार्यालय व्यवस्थापन सँगसँगै सहज रूपमा आम जनताले कसरी सुविधा पाउँदछन् त्यो सुविधामा ध्यान गरेर सकेको टोल बस्तीमा गएर मैले स्वास्थ्य सेवालाई दिनेछु र जुन ज्येष्ठ नागरिकहरूलाई एउटा के अरे सामाजिक सुरक्षा भत्तादेखि सबै कुराहरू मैले त घोषणा पत्रमै लेखाएको छु। घर घरमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँछु भनेर भनेको छु। त्यसको लागि पनि सम्बन्धित के अरे बैङ्कहरूसँग मेरो समन्वय भइरहेछ। त्यसको लागि चाँडोभन्दा चाँडो कार्यान्वयन गर्ने उसमा छु। अब एउटा टोल बस्तीमा टोल टोलमा फ्री वाइफाई भनेर मैले एउटा उ गरेको छु किनभने अहिले युवा को लागि
अनिवार्य जस्तो बन्यो र सँगसँगै अब हामीले प्रविधिलाई पनि जोड दिनुपर्छ है, किनभने प्रविधिलाई सदुपयोग गर्न सको भने मात्र मान्छे अग्रसर पाइन्छ र साथसाथै मान्छेको क्षमता वृद्धिमा पनि राम्रो देखिन्छ भनेर अहिले इन्टरनेटको चाहिँ शाखा लाइन विस्तारहरू भइरहेका छन्। इन्टरनेट जुन उयोहरू छन् के अरे कम्पनीहरूसँग समन्वय भएर अहिले शाखा लाइनहरू विस्तार भइरहेका छन्। अब टोल बस्तीमा पनि हामीले अब फ्री वाइफाईको अब ल्याएका छौँ, त्यसको लागि कार्यान्वयनको लागि चाँडै हामी एउटा बाटोमा अगाडि बढ्दैछौँ र साथसाथै अब अरू भनेको विपद लगायत यिनीहरूको कुराहरूमा हामीले लाग्ने जुन के अरे ऊ छ अब सम्बन्धित विपद व्यवस्थापन सम्बन्धी अब एउटा ओडाले गर्ने काम त छँदैछ, त्यो सँगसँगै अब नगर स्तरीय हुन्छ, जिल्ला स्तरीय हुन्छ, उनीहरूसँग समन्वय गरेर भइपरि आउने खण्डहरूमा सबै काम गर्नको लागि नगरपालिकाबाट तत्कालीन अवस्थामा अब यो आर्थिक वर्ष 1980 बजेट पारित भएर पनि कार्यान्वयनमा भइसकेको छ, कति बजेट परेको छ सुनार पानीलाई? समग्र अहिले 66 लाख रुपियाँ हो, 66 लाख रुपियाँ र त्यसमा कार्यपालिका सदस्यको 5 लाख रुपियाँ छ, त्यही 70 लाखको हारिमा छ। यसलाई अब हामीले पहिले विशेष फोकस अब किनभने प्रदेशबाट पनि सडकहरूमा पैसा आएको छ, प्रदेशबाट त्यो सडकलाई आएको हुनाले मैले धेरै सडकलाई उ गरेको छुइनँ, शिक्षा स्वास्थ्य र अब के अरे जुन अब खानेपानीको लागि त्यहीँ उसबाट आइसकेको छ र केही खानेपानीहरू पुराना मुहानहरू मरम्मत गर्नुपर्ने छन्, ती के अरे तिनलाई व्यवस्थापन गर्नुपर्ने छन्, त्यसलाई नै जोड गरेर शिक्षा स्वास्थ्य र खानेपानीलाई नै जोड गरेर बजेटहरू विनियोजन गरेका छु। अब तपाईँले टोल टोलमा गएर नागरिकहरूसँगको गुनासा पनि सुन्नु भएको थियो बजेटमा, बजेट बनाउने बेलामा होइन, अलिकति नागरिकहरूको त्यो आवाज केमा सुनेको थियो बढी, हामीलाई यो आवश्यक छ अहिले भन्ने के कुरा पाउनुभयो बढी? यस्तो भयो अहिलेको चाहिँ मेरो बुझाइमा चाहिँ धेरै नागरिकहरूमा चाहिँ सडकलाई नै धेरै प्राथमिकता दिनुभएको छ, तर अब अहिले अलि अवस्था किनभने सडक छँदैछ हामीसँग, सडक त त्यसलाई व्यवस्थापन गर्ने हो, शाखा सडकहरू त्यसलाई दिगो गर्ने हो, त्यो 24 घन्टा बरु 365 दिने एम्बुलेन्सहरू दमकलहरू कसरी हुन्छ, हामीलाई भोलि विपदको बेलामा पूर्व तयारी गर्न कसरी सहज हुन्छ, ती खालले सञ्चालन गर्ने नपुगेको ठाउँमा बनाउने कुरा छँदैछन्। अब सँगसँगै अब अलिकति मैले टोल बस्तीमा गएर चाहिँ सडकभन्दा बाहिर गएर खानेपानी के अरे अब शिक्षा मा चाहिँ अलिकति बस्तीबाट अब एउटा खानेपानी चाहिँ अलिकति माग भएकै छ, तर शिक्षामा चाहिँ त्यति सबैको ध्यान नपुगेको जस्तो अनुभव मैले गरेँ। त्यसपछि मैले भने पनि तपाईँहरूले सबभन्दा पहिले चाहिँ शिक्षालाई नै जोड दिउँ है, किनभने हाम्रा बच्चाहरू शिक्षित भए भने अनि पो हाम्रो समाज राम्रो हुन्छ, नभए त हुँदैन, त्यसले गर्दाखेरि जसरी हुन्छ हामीले चाहिँ यो शिक्षालाई जोड्छौँ भनेर मैले भनेको छु र सम्बन्धित मैले त अब के अरे अपिल गर्दैछु के अरे शिक्षा सुधार्नको लागि बरु कसले के सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू गर्नुहोस् भनेर म एउटा अपिल पनि गर्दैछु वडाको तर्फबाट। त्यो हुँदै गर्दाखेरि भोलि हामीले के अरे एउटा सामान्य आधारभूत शिक्षाको लागि ठुलो खर्च गरेर जनताहरूले के अरे बोर्डिङ स्कुल धाइरहनु पर्दैन, सरकारी स्कुलबाटै सेवा दिन सकिन्छ भनेर त्यो हिसाबले एउटा प्रतिबद्धता छ। शिक्षा र खानेपानीलाई अहिले बढी प्राथमिकता दिइरहेको छ, बढी शिक्षा र खानेपानी नै हो मेरो चाहिँ त्यो गरिँदैछ। अब तत्कालीन अवस्थाको कुराकानी गर्यो भनेदेखि सुनारपानी नगरपालिकाको कार्यालयबाट धेरै टाढा पनि छैन होइन, विशेष गरी तपाईँले भने जस्तो बत्ती मुनि मध्यारोमा अलिकति भूगोलको हिसाबले पनि पर्या हो, सडकको हिसाबले कालोपत्रे तत्कालीन अवस्थामा सुनार पानीमा नागरिकहरूलाई आवाजातको लागि समस्या पर्ने खासै देखिँदैन र शिक्षा स्वास्थ्यको लागि केन्द्रित गर्दै गर्दाखेरि यहाँले नयाँ जनप्रतिनिधि आइसकेपछि नागरिकहरूले नयाँ अपेक्षा र नयाँ अभिलाषा गर्नु स्वाभाविक रूपमा पनि लिइन्छ, अब अपेक्षा हुन्छ नागरिकको होइन। यद्यपि तपाईँले त्यसमा अब म तपाईँ रामेछाप जिल्लामा एकीकृत समाजवादीबाट जित्ने एक्लो उम्मेदवार पनि हुनुहुन्छ, त्यो भएर तपाईँले एउटा नयाँ काम गरेर देखाउने अरू जनप्रतिनिधिहरूभन्दा पार्टीगत हिसाबमा पनि एउटा चुनावी प्रतिबद्धता अरूभन्दा हामी राम्रो छौँ भनेर देखाउनु पर्ने एउटा तपाईँसँग जिम्मेवारी पनि छ नि होइन, त्यो हिसाबले कुनै नौलो केही म यो काम चाहिँ अरूभन्दा फरक गर्छु भन्ने कुनै त्यस्तो योजना छन्?
नौलो भन्दा पनि अब समग्रमा यी जुन अहिले जुन घोषणा पत्रमा भइरहेका कार्यक्रमहरूलाई हामीले निरन्तर दिने र अब जुन सहज रूपमा सबैको पहुँच चाहिँ के अरे हरेक सेवाहरूमा पुग्ने गरी काम गरियो भने नै यही नै नौलो जस्तो मलाई लाग्छ। किनभने मेरो व्यक्तिगत मात्र गरेर नै हुँदैन, टिम छ, टिमकै समग्र सबैको हेर्नुपर्छ, आवश्यकताको आधारमा सबैको के अरे जुनसुकै सेवाहरूलाई पनि हामीले प्रभावकारी रूपमा पारदर्शी रूपमा काम गरेपछि त्यसलाई नै अब मैले नमुनाको रूप लिन्छु। किनभने एउटा सिस्टम विकास गरिन्छ, अब अहिले भर्खर एउटा हाम्रो भनेको वडा कार्यालय राम्रोसँग बस्ने एउटा अवस्था थिएन, म बस्दै गर्दाखेरि अहिले वडा कार्यालयलाई व्यवस्थापन गरेको छ, अब सँगसँगै त्यहाँ इन्टरनेटको व्यवस्था गरिएको छ, इन्टरनेट सँगसँगै अब अनलाइन घटना दर्ता तत्काल हुँदैछ, व्यवस्था आउने गतेबाटै गर्ने कुरो गरेको, प्राविधिक कारणले गर्दाखेरि रोकिएको छ, अनलाइन घटना दर्ता हुँदैछ, अब भोलि राजस्वहरू वडाबाटै तिर्ने वातावरण मिलाइँदैछ, र वडा कार्यालय अब मैले के अरे गाउँमै उहीँ मन्थली केन्द्रित नगर्ने गाउँमै बस्ने भनेर गाउँलाई नै मैले विशेष उ गरेर वडा कार्यालय के अरे उहीँबाट सञ्चालन गरिरहेको छु। त्यो भएको हुनाले अब समग्र मेरो व्यक्तिगत भन्दा पनि अब सामूहिक नै नेतृत्व भएको हुनाले अब भोलि सबैले जस लिने गरी त्यही अनुसारको काम गरिन्छ। अब पार्टी भनेको कुरो त हिजोको दिनमा चुनावमा उठुन्जेल के अरे चुनावमा निर्वाचन हुन्जेलसम्म पार्टी थियो, अब त्यसपछि निर्वाचित भएर भोट गर्ने र जुन घोषणा गरेपछि अब म त जनप्रतिनिधि भइसकेँ, मेरो त सार्वजनिक मान्छे जन भइसकेँ, किनभने सबैको ऊ हेर्नुपर्छ। त्यो गर्दै जाँदाखेरि भोलि एक दुईवटा कुराले गर्दाखेरि नाम कमाइएला फरक कुरा हो, तर एउटा सिस्टम विकास नै मेरो पहिलो प्राथमिकता, निरन्तरता निरन्तरता भन्दा पनि धेरै कुराहरू पारदर्शिता र जुन एउटा सिस्टम छ त्यसलाई फलो गर्दै जुन कार्यालयले गर्नुपर्ने धेरै कुराहरू आवश्यकता त्यही प्राथमिकता त्यही नै हुन्छ। विशेष गरी बाहिरबाट सबैजनाको वृहत आँखाले हेर्दै गर्दाखेरि अन्य जनप्रतिनिधिहरूभन्दा वडा नम्बर 5 अलिकति गाह्रो छ, यो पटक चुनौती उहाँसँग धेरै छ भन्ने सबैको विश्लेषण पनि छ, न तपाईँप्रति हेर्ने त्यो खालको एउटा बुझाइ पनि छ, यसलाई कसरी छिर्नुहुन्छ? यस्तो हो, चुनौती सँगसँगै अवसर पनि हुन्छ। अब मेरो बुझाइमा चाहिँ चुनौती नै त म ठान्दिनँ, किनभने जुनसुकै ठाउँहरूमा पनि विघ्न बाधाहरू आइरहन्छन्, त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा मात्र हुन्छ। अब म चाहिँ यतिलाई चुनौती मान्दिनँ, तर त्यो चुनौती सँगसँगै मैले एउटा अवसर पाउँछु, त्यो अवसरलाई मैले सदुपयोग गर्ने हिसाबले सामूहिकता सामूहिकताको रूपमा चाहिँ समग्र सबैले भोलि सफल हुँदाखेरि समग्र सबैजना सफल हुन्छ, आम नागरिकले सेवा पाउनुहुन्छ र आम नागरिकले नै भोलि मूल्याङ्कन गर्नुहुन्छ यो कुराहरूमा, र त्यो हिसाबले म लाग्छु। अहिलेसम्म विगतमा हेरेर भनेदेखि अलिकति एकल उम्मेदवार भइसकेपछि पार्टीगत हिसाबमा राजनीतिक केहीको सिद्धान्तको आधारमा नगरपालिकाको एउटा जुन नेतृत्व गर्दै हुन्छ अहिले लव श्रेष्ठ र ईश्वरी बस्नेतको नेतृत्वमा जुन नगरपालिकाको नेतृत्व छ उहाँहरूबाट तपाईँहरू जुन कार्य यो एउटा कार्य समिति नगरपालिकाको त्यो जुन टिम छ तपाईँहरूको त्यसबाट तपाईँले अहिलेसम्म कुनै भनेपछि फरक अनुभूति गर्न पाउनु भएको छैन? त्यस्तो यस्तो हो, व्यक्तिगत स्वार्थ रह्यो भने फरक अनुभूति पाइने हो, तर अब मैले सबैको लक्ष्य एउटै छ, जुन अब हिजो 2072 एउटा संविधानले परिकल्पना गरेको सङ्घीय व्यवस्था सँगसँगै स्थानीय सरकारको जुन एउटा काम कर्तव्य अधिकार एउटा छुट्याएको छ, त्यो अनुसार एउटा लक्ष्य र काम गर्दाखेरि मैले त्यसको अनुभूति म गरेको छैन, किनभने हाम्रो लक्ष्य एउटै हो, सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा परिकल्पना छ त उसको, होइन त्यही अनुसारले हामी अगाडि बढ्ने हो। र अब सँगसँगै अब के अरे समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण सँगसँगै अब जुन सम्पूर्ण के अरे आम नागरिकलाई का आधारभूत सेवाहरूलाई चाहिँ हामीले के अरे परिपूर्ति गर्नको लागि चाहिँ हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्ने भएको हुनाले मैले त्यस्तो आवश्यकता खड्केको पनि देखेको छुइनँ, र मैले त्यस्तो अब मात्र मैले भन्ने गरेको छु, मेरो कुनै व्यक्तिगत स्वार्थ छैन, मात्र सामूहिकता ती हाम्रो जनताहरू जुन हुनुहुन्छ त्यहाँ जुन जनताको हितको लागि काम गर्दै जाँदाखेरि मैले कहीँबाट पनि असहयोग पाउँछु जस्तो लाग्दैन, सहयोगै पाउँछु, मैले सहयोगै पाउँछु, किनभने व्यक्तिगत स्वार्थ भयो भने चाहिँ त्यसमा रहन्छ, किनभने त्यसमा अवरोधहरू होला, भोलि
बढी कुरो हरेक कुरो होला, तर त्यसमा किनभने लक्ष्य एउटै होइन, अब स्वार्थ रहित लक्ष्य लिएर गर्दै जाँदाखेरि कहीँबाट त्यस्तो असह्य चालु आर्थिक वर्षमा जुन बजेट 70 लाख बराबरको बजेट छ, त्यो बजेटको लागि अब तपाईँको वडामा योजना पनि भइसक्यो होला नि, योजना भएर अब के कामहरू विशेष गरी यो वर्षमा हुँदैछ? त्यसमा अब केही रहेका अधुरा पहिलेका कार्य के अरे कामहरू छन् तिनलाई निरन्तरता दिने पनि छन्, केहीसम्म केही अलिकति नयाँ ट्र्याकहरू पनि ओपन गर्नुपर्ने छ, त्यो सडकलाई नि गरेका छौँ। विशेष फोकस चाहिँ मैले शिक्षा र के अरे खानेपानीलाई नै फोकस गरेको छु होइन, त्यही नै पहिलो प्राथमिकता त्यो छ। शिक्षालाई अब त्यो एउटा माध्यमिक विद्यालय र अब 3 आधारभूत विद्यालयहरू छन्, यिनलाई व्यवस्थापन गर्ने मेरो लक्ष्य त्यो छ। र अरू भनेका अब अलिकति अब युवा स्वरोजगार के अरे यो सिपमूलक तालिमहरूको विषयमा अलिकति गरेको छु, किनभने मान्छेलाई उत्पादनमा जोड्नुपर्छ, कृषिलाई अलिकति गरेर राखेको छु, त्यो सँगसँगै अब स्वास्थ्यमा त्यही अनुसारले छुट्याइएको छ। समग्र सबैलाई के अरे समेटेरै बजेट बनाइएको छ भनेपछि त्यसै कार्यान्वयनमा चलाउन चाहन्छु। हजुर, त्यही नै हो। विशेष गरी यो पटकमा तपाईँहरू वैशाखमा निर्वाचित हुनुभयो, असारमा असार मसन्त लाग्दै गर्दाखेरि नगरपालिकाको र समग्र जिल्लाको अवस्थाले हेर्दाखेरि असार विकासबाट पछि हटेको पटकै देखिएन होइन? त्यो चाहिँ अब के भयो कारण चाहिँ अब त्यो पनि मैले अझ राम्रोसँग बुझ्न सकेको छैन। अब यसमा चाहिँ त्यो चाहिँ हुँदैन, अब हामी असार विकासलाई हामी बखेर बस्दैनौँ। जब जुन दिनदेखि कार्यालयमा के अरे खाता सञ्चालनमा आएर जुन बेलादेखि बजेट हाम्रो के अरे सिस्टममा बसेर के अरे नगरपालिकाबाट हामीले वडामा परिपत्र पाउँछौँ, त्यसपछि तत्कालबाट हामीले चाहिँ सम्बन्धित योजनाहरूलाई हामीले के अरे उपभोक्ता समिति गठन गरेर हुन्छ समन्वय गरेर तत्काल हामीले कार्यान्वयन गराउन जान्छौँ र त्यो असार विकासलाई चाहिँ हामी अलिकति योजनाका कुराहरू निर्माण हुँदै गर्दाखेरि बेलामा उपभोक्ता समितिले गरेको काम पनि अलिक गुणस्तरीय नहुने, अनि त्यसपछि अनुगमनको बाटोलाई पनि ओडाले अलिक फरक आँखाले हेरिदिने, आफन्तहरू पर्ने होइन, भित्रै गाउँभित्र त एउटा समिति हुन्छ, त्यो समितिभित्र आफन्तै नजिकतिरका मान्छे हुन् उनीहरूले बचाउनु पर्ने, उनीहरूले गरेको कामहरू अलिकति गुणस्तरीय भएन भने पनि योजनाको क्रममा चाहिँ अलिक खुकुलो अलिक पारदर्शी नभएको हो कि भन्ने धेरै सुनिन्छ, यो कुरामा अलिक कतिको सचेत हुनु? त्यस्तो म हाम्रो टिमबाट त रहँदैन, किनभने हामीले निस्वार्थ रूपमा काम गर्दछौँ र हामीले दिगो विकासलाई हामीले के अरे जुन एउटा लक्ष्य लिएका छौँ, दिगो विकास सहित आर्थिक सफलताको लागि एउटा लक्ष्य लिएका छौँ, त्यो हुने हिसाबले कुनै पनि कुराहरूलाई मैले यो वर्ष हालेका योजनाहरू अर्को वर्ष मन नदोहोऱ्याउने हाम्रो प्रतिबद्धता छ हाम्रो एउटा त्यो भएको हुनाले अब हामीले त्यसलाई चाहिँ चिरिन्छ, त्यो भ्रम छ एउटा के अरे आफ्नालाई काखा अर्कालाई पाखा लाउनुपर्छ भन्ने होइन, हाम्रो लक्ष्य मात्र के अरे दिगो विकास भएको हुनाले दिगो भएको कुराहरूलाई हामीले के अरे त्यसलाई हामीले राम्रो मान्छौँ होइन, त्यसमा अब कुनै कुराहरू झार टुर्ने काम त्यस्तै उभएको छ भने त्यसलाई हामीले के अरे कुनै पनि हामीले ढाकछुप गर्नुपर्ने आवश्यकता देखिँदैन। भनेपछि अब तपाईँहरूले गर्ने काम हेर्नको लागि अझै पनि हामीसँग दिनहरू बाँकी छन् है, दिनहरू बाँच्छन्, यहाँहरूले पनि काम गरेर देखाउने र त्यसलाई मूल्याङ्कन गर्नुपर्ने सबै दिन पनि बाँकी छन्, महिना बाँकी छ, हामीसँग समय पनि बाँकी छ, ती कुराहरूलाई आगामी दिनमा पनि हेरौँला। आजको कार्यक्रममा समयको अन्तिम अन्तिममा पनि आइसकेका छन्, यहाँलाई मैले सोध्न सुटाएको र महत्त्वपूर्ण केही कुरा बाहिर तपाईँले भन्नुपर्ने थियो, यो चाहिँ सोधिएन, यो चाहिँ कुरा भन्नुपर्ने केही छन् भनी राख्न सक्नुहुन्छ? होइन, अब सबै कुराहरू समग्रमा आइसकेको छ, विशेष धन्यवाद। अब हामीले जुन वडाको लागि के अरे अब गर्नुपर्ने कुराहरू अब जुनसुकै क्षेत्र अब युवाको रोजगारको कुरा होस् के अरे क्षमता वृद्धिका कुरा होस् या सिपमूलक के अरे तालिमहरूको व्यवस्थापनको कुरा होस् सम्बन्धित कार्यालयहरूसँग समन्वय गरेर वडाबाट गर्ने वडाबाट पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ र त्यो साथसाथै अब अरू जुन के अरे विभिन्न क्षेत्रमा अरू पनि हुन्छन् विभिन्न उसबाट चाहिँ जसरी हुन्छ युवाहरूलाई रोजगारीमा जोड्ने र उत्पादनमा जोडेर आय आर्जनको बाटोहरू थप्ने कामहरू हामी वडाबाट गर्छौँ र त्यो साथसाथै त्यता वडा सँगसँगै हामीले सम्बन्धित कार्यालयहरूसँग समन्वय गरेर उहाँहरूलाई हौसला दिने कामहरू गर्छौँ र अब भनेको चाहिँ वडामा आएर के अरे गाउँमै बसेर एउटा उत्पादनमा जोडिनको लागि म के अरे सम्पूर्ण युवा लगायत उद्यमीहरूको लागि चाहिँ म अनुरोध गर्दछु र साथै अब यहाँहरूको रचनात्मक सहयोगको जहिले पनि अपेक्षा गर्दछु र सल्लाह सुझावहरू सधैँ पाउनको लागि म अपेक्षा गर्दछु।
वडाध्यक्ष कार्कीसँगको कुराकानीपछि कि अध्यक्ष रबिन कार्की नवीनले भने जस्तै वडा नम्बर 5 सुनारपानीका विकास र विस्तारको लागि चालु आर्थिक वर्षमा त्यहाँका जनताले पनि त्यस्तै अपेक्षा गरेका छन् त हामीले वडाले प्रदान गर्दै आएका सेवा र सुनारपानीको विकासको लागि के गर्नुपर्छ भनेर त्यहाँका स्थानीयहरूलाई सोधेका छौँ सुनौ उनीहरूकै आवाजमा नमस्कार म पूर्ण श्रेष्ठ मन्थली नगरपालिका वार्ड नम्बर 5 सुनारपानी समग्रमा सुनारपानीको अर्थतन्त्रको मूल आधार भनेको कृषि नै हो विशेष गरेर कृषिको विकास भए मात्र नेपालको समग्र नेपाल र सुनारपानीको समृद्धि हुन सक्छ भन्ने धारणा हो समग्र नेपालकै कृषि तथा पशुपालन परम्परा चाहिँ विशेष गरेर निर्वाहमुखी भएको हुनाले यसलाई बिस्तारै आधुनिकरण गर्न सकेको खण्डमा व्यवसायीकरण गर्न सकेको खण्डमा हामीसँग सुनारपानीमा उपलब्ध भएको कृषियोग्य जमिनको अधिकतम सदुपयोग गर्न सकेर त्यसबाट खाद्यान्नमा आत्मनिर्भर हुँदै निकासी गरेर आय आर्जन गर्न सक्ने कृषिलाई तपाईँको उपयोग गर्नतर्फ लैजान सके परिवर्तनको आश राख्न सकिन्थ्यो भन्ने मेरो मान्यता हो अहिले तत्कालीन अवस्थामा जस्तो पूर्वाधारको विकास शहरीकरण र विभिन्न आयोजनाको क्रममा वडामा परेको बजेटहरूबाट जस्तो भौतिक निर्माण कार्यहरू प्राकृतिक आर्थिक मानवीय स्रोत र साधनहरूको परिचालन गर्दै विशेष गरेर पछिल्लो समयको औद्योगिक नीति अनुसार घरेलु तथा साना उद्योगहरूलाई स्थापना गरेर स्थानीय स्तरमै उत्पादन भएका वस्तुहरू बिक्री वितरण गरेर किनबेच गरेर सहज बजारीकरणको व्यवस्था हुन सकेको खण्डमा त्यहाँका स्थानीय जनताहरू लाभान्वित हुन सक्थे कि भन्ने मेरो एउटा व्यक्तिगत धारणा हो विशेष गरेर अझ मैले सुनारपानीको विषयमा भन्नुपर्दाखेरि चाहिँ सकिन्छ भने मासिक रूपमा टोलगत रूपमै वृद्ध अवस्थामा भएका पुग्नु भएका जुन तपाईँको हाम्रा अग्रज नागरिक हुनुहुन्छ अथवा जो अशक्त असहाय हुनुहुन्छ उहाँहरूको लागि चाहिँ घर घरमा नै गएर नेपाल सरकारद्वारा निशुल्क वितरण गर्ने जुन औषधिहरू छन् ती औषधिको साथमा महिनाको एकचोटि मात्र भए पनि स्वास्थ्य कर्मी परिचालन गरेर स्वास्थ्य बजारको प्रबन्ध गर्न जरुरी छ त्यसो गर्न सकेको खण्डमा तपाईँको ज्येष्ठ नागरिक छन् जनसमुदायहरू हुनुहुन्छ अघिल्लो पुस्ताका विज्ञहरू हुनुहुन्छ उहाँहरूको ज्ञान सिप र अनुभवबाट हामी पछिल्लो जो जनप्रतिनिधि हुनुहुन्छ उहाँले अभ्यास अथवा सिकाइ गर्नुभयो भने हुने थियो भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता मेरो नाम राजकुमार पुरी म नगरपाल सुनारपानीको स्थायी बासिन्दा स्थानीय निर्वाचनले सुनारपानीको राजनीतिमा नयाँ अनुहारको रूपमा युवा नेता श्री रबिन कार्कीको आगमन गराएको छ त्यो अनुहारमाथि समग्र सुनारपानीवासीहरूले धेरै आशा राखेका छन् उहाँले निर्वाचित भए त जुन जोसका साथ वडाको विकासका लागि परिरहनु भएको छ त्यो अति नै खुसी कुरा हो त्यसै गरी उहाँको यो 5 वर्ष कार्यकालभरि वडा र जनताको लागि अगाडि बढ्नुहुनेछ भन्ने सम्पूर्ण सुनारपानीवासीले आशा गरेका छन् अब तत्काल प्राथमिकताका आधारमा यस वडामा गरिनुपर्ने कार्यहरू मेरो विचारमा मुख्यतः 4 वटा देखेको छु त्यसमा नम्बर 1 शिक्षकको गुणस्तरमा सुधार हुनुपर्ने देखिन्छ नम्बर 2 स्वास्थ्यमा सुधार नम्बर 3 खानेपानीको व्यवस्थापन र नम्बर 4 वन जङ्गलको संरक्षण तथा व्यवस्थापन यी सबै कुराहरूलाई वडा नम्बर 5 जनप्रतिनिधिहरूले सरसरहित तरिकाले काम गर्दै दलीय राजनीतिक स्वार्थबाट टाढा राख्दै आपसमा मिलेर वडा र वडावासीका लागि काम गर्नुपर्ने देखिन्छ शिक्षाको गुणस्तरमा सुधार यस वडामा अहिले सञ्चालनमा रहेका 3 विद्यालयहरू छन् 2 प्रावि र 1 मावि छ त्यसमा यी 3 स्कुलहरू सञ्चालनमा रहिरहेको अवस्थामा पढाइ सबैमा भइरहेको छ तर त्यसमा गुणस्तरता चाहिँ राम्रो देखिएको छैन यसको गुणस्तरताको लागि राम्रा शिक्षकहरूलाई अलि विज्ञको कुनै पनि सब्जेक्टमा विज्ञ भएका शिक्षकहरूलाई ल्याउनको लागि त्यसै गरी वडाका प्रतिनिधिहरूले पहल गरेर हुन्छ कि अथवा वडाको जुन विद्यालय व्यवस्थापन समितिसँग समन्वय गरी कसरी सुधार गर्न सकिन्छ भनेर प्रतिनिधिहरू मार्फत यो आयो भने अवश्य पनि शिक्षाको गुणस्तरमा सुधार हुने देखिन्छ त्यसै गरी स्वास्थ्यमा सुधार अहिले भइरहेको स्वास्थ्य सुनारपानीमा एकदमै शीतलो देखिन्छ राम्रोसँग स्वास्थ्य कार्यालय भवन पनि छैन र अब भएका कर्मचारीहरूबाट पनि त्यति कुनै स्वास्थ्य सम्बन्धी कुनै पनि त्यस्तो गतिलो कामहरू भएको देखिँदैन एउटा कुनै कुकुरले टोक्यो भने यहाँ इन्जेक्सन लगाउने अवस्था छैन हामी दौडेर पिएचसी पुग्नुपर्छ लगायतका यस्ता समस्याहरू छन् म सुमन्त कुमार कार्की सुनारपानीको चाहिँ स्थानीय वासी यहाँभन्दा अगाडि यस वडा अन्तर्गत हुने गरेका विकास निर्माणदेखि लिएर वडामा आउने विकास बजेटहरूमा वडाका जनप्रतिनिधिहरूले चाहिँ अलिकति पारदर्शी ढङ्गबाट त्यो परिचालन नगर्ने उपभोक्ता समिति निर्माणदेखि लिएर यस बजेट कार्यान्वयनसम्म खास उपभोक्ताहरूलाई जानकारीसम्म नदिए
दिने खालको वातावरण थियो र समयमै चाहिँ काम सुरुवात पनि नहुने र आर्थिक वर्षको अन्तिमतिर चाहिँ टालटुले काम गर्ने र योजनाको पैसाहरू चाहिँ उपलब्धिमूलक ढङ्गबाट चाहिँ खर्च नहुने त्यो खालको वातावरणबाट चाहिँ सुनार पानी ग्रसित छ। यसपालिको यस स्थानीय निर्वाचनबाट चाहिँ नेतृत्व पनि परिवर्तन भएको छ र एउटा जनताहरूले चाहिँ आशा र भरोसाको हिसाबले पनि हेरिरहेका छन्। त्यो कारणले गर्दाखेरि अब यस आर्थिक वर्षबाट यस वडा अन्तर्गत हुने सम्पूर्ण विकास निर्माणका कार्यक्रमहरू उपभोक्ता स्तरसम्म गएर उपभोक्ता स्तरबाटै उपभोक्ता समिति निर्माण गर्ने पारदर्शी ढङ्गबाट कार्यक्रमहरू र फरफारकको स्थितिसम्म चाहिँ सार्वजनिक हिसाबले हुने त्यस्तो खालको वातावरण परिपाटीको चाहिँ पालन होस् भन्ने मेरो चाहना छ। त्यसै गरी मूलत यस सुनार पानीमा बाटोघाटोहरू जो टोलसम्म पुगेका छन् त्यसलाई बाह्रै महिनासम्म चाहिँ गाडीहरू सञ्चालन हुन सक्ने खालको बाटो कायम राख्नका लागि मर्मत सम्मारलाई विशेष ध्यान दिनुपर्ने अवस्था छ। दिगो किसिमले चाहिँ बाटोहरू सञ्चालनमा ल्याउनका लागि ध्यान केन्द्रित गर्नुपर्नेछ। त्यसपछि दोस्रो विषय छ हाम्रो यहाँको चाहिँ विद्यालयहरूलाई शैक्षिक गुणस्तर चाहिँ अलिकति राम्रो बनाउने, यदि त्यो नसकेको खण्डमा चाहिँ यहाँका विद्यार्थीहरू चाहिँ बाहिर जाने कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्याहरू न्यून हुँदै जाँदा विद्यालय नै यहाँबाट चाहिँ उखेलिने अवस्था बनिरहेको कारणले गर्दाखेरि पनि शैक्षिक गुणस्तरलाई विशेष ध्यान दिएर विभिन्न कार्यक्रमहरू विद्यालय केन्द्रित कार्यक्रमहरूलाई पनि वडाले प्राथमिकता दिएर अघि बढाओस् भन्ने मेरो चाहना छ। मन्थली नगरपालिका वडा नम्बर 5 अहिलेसम्मको चाहिँ निर्वाचन पछिको गतिविधि हेर्दाखेरि निर्वाचित पदाधिकारीहरू लगायत चाहिँ वडा अध्यक्षले समग्रमा चाहिँ जनताको निमित्त राम्रै काम गरेको देखिन्छ। जनताको आवश्यकता अनुसार चाहिँ अहिले बजेट विनियोजन भएको नि मैले महसुस गरेका छु, किनकि टोलटोलमा गएर चाहिँ योजना छनौट गर्ने कामहरू देखिन्थ्यो। विनियोजन गर्ने काम सम्बन्धी नै त्यहाँ स्थानीयहरूलाई सरकारहरूलाई राखेर काम गर्नु राम्रो पक्ष मानेको छु मैले। अब आगामी दिनहरूमा पनि यसलाई चाहिँ यो गतिविधिहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र अब सबै सरकारदेखि लिएर चाहिँ सरकारवालादेखि लिएर चाहिँ स्थानीय बुद्धिजीवी सबैलाई चाहिँ समेटेर बजेट विनियोजन गर्ने बेलामा चाहिँ उहाँले भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीका स्थानीयहरूको ओडाले गर्नुपर्ने काम प्रतिको धारणा सुनेसँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नुपर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 0484 543 2 छ र 0484 141 98 सधैँ खुल्ला रहनेछन्। साथै तपाईँले यो कार्यक्रम सुनिरहेको रेडियोहरू मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ, साथै तपाईँलाई सहज हुने रेकर्ड गराउन पनि सक्नुहुनेछ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म कविता आले मगर पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।